समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको यो आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले अलिकति मिश्रित खालका सामग्री पछिल्लो समयमा प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको प्रकृति अनुसार नै हामी रोजगारीका कुरा गर्छौँ यो कार्यक्रममा, र रोजगारीका कुरा गर्ने क्रममा पनि हामी दुई थरी रोजगारीका कुरा गर्छौँ। एउटा आन्तरिक अर्थात् स्वदेशभित्रैका रोजगारीको कुरा, अर्को वैदेशिक रोजगारीको कुरा। स्वाभाविक रूपमा समयको माग पनि हो, हामी सबैको चाहना पनि हो। हामी भन्ने गर्छौँ कि सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, जागिरै खोज्नु पर्दैन, विदेश नै जानु पर्दैन कामका लागि। यही नै पनि आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर हामी राम्रो उन्नति गर्न सक्छौँ। त्यसका उदाहरण प्रशस्तै छन्, जुन उदाहरणहरू हामीले यो कार्यक्रममा प्रस्तुत पनि गर्ने गरेका छौँ, ताकि यहाँहरूलाई यहीँ पनि हामी केही गर्न सक्छौँ है भनेर केही प्रेरणा प्रदान गर्न सकौँ। त्यसपछि सँगसँगै हामी कार्यक्रममा अर्को कुरा पनि भन्ने गर्छौँ, ठिकै छ यदि विदेश जानै मन लाग्यो भने, जानै पर्यो भने, बाध्यता आइलाग्यो भने राम्रोसँग बुझेर जानुहोस्, कहाँ जाँदैछु, के गर्न जाँदैछु, कमाइ कति हुन्छ, राम्रोसँग तालिम लिएर सिप सिकेर जानुहोस्, ताकि तपाईँको वैदेशिक रोजगारको यात्रा सफल र फलदायी बनोस्। फेरि अर्को कुरा, वैदेशिक रोजगारबाट फर्केपछि फेरि नजानुहोस्, यहीँ बस्नुहोस् पनि हामी बारम्बार भन्ने गर्छौँ, ताकि तपाईँको आगामी दिन भविष्य सुरक्षित हुन सकोस्। यसरी हामी विस्तृत कुराकानी गर्ने गर्छौँ यो कार्यक्रममा। र अर्को कुरा पनि भन्छौँ हामी, यदि वैदेशिक रोजगारीमा जानै छ भने वैदेशिक रोजगार बोर्डले धेरै सहयोग गर्छ, गइसकेपछि पनि सहयोग गर्छ, त्यहाँ सम्पर्क गर्नुहोस् भनेर पनि बारम्बार भन्छौँ। त्यो बोर्डको बारेमा विस्तृत जानकारी अन्तिममा प्रस्तुत पनि गर्छौँ, जुन बोर्डसँग नेपाल टेलिभिजनले यो कार्यक्रममा सहकार्य पनि गरेको छ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामी केही सुझाव सहितका सामग्री प्रस्तुत गर्दैछौँ। हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण ठाउँ र भूगोलका जानकारी र घटनाहरू हामी यहाँ प्रस्तुत गर्छौँ, विशेष गरी सफलताका कथाहरू। त्यस क्रममा हामीले धेरैजना युवाहरूका कथा यहाँ समेटेका छौँ। तीमध्ये केही युवाहरूका कथाहरूलाई हामी प्रसारण गर्दैछौँ, जुन युवाहरू वैदेशिक रोजगारीमा जानुभएको छ र गएर फर्किनु भएको छ, अनि यही स्वरोजगारी अपनाउनु भएको छ, यही उद्यमशीलता अपनाउनु भएको छ। हो, त्यस्ता युवाहरू वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई के भन्छन् त? हो, तिनै सुझाव सहितका सामग्री आज हामी प्रस्तुत गर्दैछौँ। स्वाभाविक रूपमा वैदेशिक रोजगार बोर्डका अधिकारीसँगको कुराकानी पनि हुनसक्छ, समय रह्यो भने। जस आज भने केही सुझाव सहितका यी सामग्री हामी यो कार्यक्रममा समेट्दैछौँ। 2015-16 को सेसनमा इजरायल गएको थिएँ। यहीँ को सूर्यमुखी साना किसान कृषि सहकारी साना किसान लघु वित्तीय संस्थाको सहयोगमा वर्षेनी त्यहाँ विद्यार्थी, नेपाली विद्यार्थीहरू पठाउने कार्यक्रम हुन्छ। म पनि त्यही कार्यक्रममा सहभागी भएर इजरायल जाने मौका मैले पाएको थिएँ र म 1 वर्ष प्रशिक्षार्थीको रूपमा त्यहाँ रहेँ र बाँकी 2 वर्ष चाहिँ मैले त्यहाँको नेपाली स्टुडेन्टहरूको लागि फेसिलिटेसन गर्ने एउटा टिम लिडर हुने मौका पनि पाएँ। बाँकी साथीभाइहरूभन्दा अलिकति बढी अनुभव बटुल्ने मौका पनि पाएँ। अब त्यहाँ हामीले विशेषतः कृषिमै काम गरियो। के हो कृषि कसरी गरिन्छ, कृषिलाई व्यावसायिक कसरी बनाउने र कृषिमा आत्मनिर्भर कसरी हुने र कृषिमा आधुनिकीकरण कसरी गर्ने, हामीहरूको मूलत त्यहाँको सिकाइ र त्यहाँको बसाइ हाम्रो यही नै थियो। हामीले काम गर्दाखेरि हप्तामा 5 दिन लर्निङ बाई डुइङ त्यहाँ हामीले कामै गरेर सिक्थ्यौँ र 1 दिन चाहिँ हामीलाई कलेजले थ्योरिटिकल क्लास दिन्थ्यो। र मैले काम गर्दा चाहिँ यो किवी चाहिँ त्यहाँ रिलेट थिएन, यो बिल्कुलै नयाँ पाटो हो। मैले त्यहाँ भाग्यवश किवी फार्म चाहिँ भ्रमण गर्ने मौका चाहिँ मैले पाएको थिएँ। त्यो समुद्री देश, त्यो समतल जमिनमा पनि उनीहरूले किवी उत्पादन गरिरहेछन् र हाम्रो यो भनेको त किवीको प्रचुर सम्भावना बोकेको ठाउँ। समुद्री सतहबाट 1600, 1700, 1800 को उचाइमा हामी छौँ। हावापानी पनि एकदम सुइटेबल छ। र मलाई चाहिँ के क्लिक भयो भने
कृषिमै मेहनत गर्नुपर्छ। हाम्रो कृषि प्रधान देश भनेका छौँ, चाहिँ परम्परागत कृषि खेती गरेका छौँ र अनि कृषि खेतीले हाम्रो चाहिँ जीवन निर्वाहमुखी मात्र भएको छ, यसलाई व्यवसायीकरण भएको छैन। र यो व्यवसायीकरण गर्ने त्यहाँबाट फर्के पश्चात त्यहीँ नै हुँदाखेरि पनि हाम्रो दिनेश दाइसँग चाहिँ समन्वय भएको थियो, उहाँको आइडियामा हामी लाग्ने छलफल भएको थियो र हामीले इम्प्लिमेन्टेसन गऱ्यौँ। अनि त्यहाँबाट फर्किसके पश्चात चाहिँ यो किवी नै हो, अब यसबाटै हाम्रो चाहिँ आर्थिक उपार्जन हुन्छ, हामीले चाहिँ परम्परागत खेतीहरूलाई विस्थापन गर्न सक्छौँ र नयाँ व्यवसायीकरण गर्न सक्छौँ, यो माटो सुहाउँदो भन्ने सोचेर त्यसलाई एनालाइसिस गरेर पनि हामीले यो किवी खेती गरेको हो। र यो चाहिँ किन सुइटेबल छ, म यसमै किन लागेँ भन्दा यहाँ चाहिँ जुन परम्परागत खेतीहरू गरिन्थ्यो र हाम्रो राष्ट्रिय निकुञ्जको नजिक छ, त्यो भएको हुनाले त्यहाँको वन्यजन्तु आएर चाहिँ बालीनाली तहस नहस गर्ने र हामी विस्थापित भएर काठमाडौँ चाहिँ स्थानान्तरण हुनुपर्ने हाम्रो एक किसिमको चाहिँ बाध्यता थियो। र त्यो बाध्यतालाई चाहिँ मध्यनजर गरेर मैले के यो माटोमा सुहाउँदो, यो अल्टिट्युडमा सुहाउँदो के चाहिँ हुनसक्छ भन्ने विषयमा मेरो दिमागमा क्लिक भइरहँदा दिनेश दाइले ल किवी गरौँ भन्ने आइडिया दिनेश दाइले लिएर आउनुभयो। र त्यही आइडियालाई चाहिँ फलोअप गर्दै हामी तमाम विदेशी युवाहरूलाई चाहिँ एउटा लेसन हुनसक्छ, आफ्नै बाटोमा, आफ्नै माटोमा, आफ्नै जमिनमा, आफ्नै देशमा चाहिँ परम्परागत कृषिलाई छोडेर व्यवसायीकरण गरेर नयाँ सोचले गर्दाखेरि चाहिँ गर्न सकिन्छ, स्थापित हुइन्छ भन्ने चाहिँ सोचले चाहिँ मैले साथीभाइहरूलाई प्रेरणाको लागि र चाहिँ परम्परागत खेतीलाई विस्थापित गरेर नयाँ केही गरौँ भन्ने उद्देश्यले नै यो चाहिँ खेती सुरुवात गरेको हो। कमसेकम मैले आफ्नै गाउँको दाजुभाइदेखि लिएर मेरो आफ्नै दाइहरू अब इष्टमित्रहरूलाई पनि मैले सकेसम्म के भन्छु भने सोध्न आउँछ मलाई, यस्तो ठाउँमा जान लागेको बाबु के हो कसो हो भनेर भन्छन्। अब जाने बुझेको हिसाबले मैले के भन्छु भने सकेसम्म त जाँदै नजाऊ, त्यहाँ जाने भनेको पनि त 5-6 लाख त तपाईँको त्योभन्दा कुनै पनि ठाउँमा छैन। त्यहाँ जाने भनेको त्यति लगानी 5-6 लाख लगानी गरेर कमाउने भनेको 60-70 लाख हजार नै हो पर मन्थ। त्यो लगानी गऱ्यो भने त यहाँ जति पनि गर्न सकिन्छ भनेर मैले त मेहनत गरेँ, कमाएँ पनि, तर अरू साथीहरू पनि कमाउँछन् भन्ने हिसाबले मैले धेरैहरू भन्छु। अब जस्तो अब कृषि क्षेत्रमा काम गर्नदेखि लिएर अब यही पर्यटन क्षेत्रमादेखि लिएर अब उद्योग कल कारखाना हस्तकलाहरू अब धेरै छन्, त्यस्तामा काम गर्नै खोज्दैन यहाँ साथीहरू। अब विदेशमा गएर त्यो 40-50 डिग्रीको घाममा पनि काम गर्न खोज्ने, तर यहाँ नेपालमा आएर अब बिहान उठ्नलाई 10 बजे उठ्ने, बिहान बेलुका 5 बजेबाट कामै नगर्न खोज्ने त्यस्ता युवाहरू त अब नेपालमा पनि काम गर्न सक्दैन, विदेशमा सक्दैन। तर मेहनत गऱ्यो भने यहीँ कमाउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। जब एसएलसी दिएपछि टेक्निकल लाइन पढ्नुपर्छ भन्ने धारणा मनमा आइसकेपछि म नेपालगञ्ज गएँ। भेरी टेक्निकल स्कुलमा जनरल मेकानिकलमा पढिसकेपछि अनि त्यहाँको कोर्स 2 वर्ष कोर्स पुरा गरेर निर्माण सिमेन्टमा जोइन भएँ। म बुटोल निर्माण सिमेन्टमा स्वाठीमा पर्छ। अनि त्यहाँ पछि विदेश गएँ, साउदी गएर ओल्डर भिसामा गएको थिएँ। अनि त्यो भ्याएपछि 8-9 वर्षको समय बिताएपछि अब घरमा चाहिँ केही गर्नुपर्छ भन्ने सोचाइ गरेर आएको थिएँ। के गर्छु भन्ने कुरो चाहिँ निश्चित भएको थिएन। त्यही कुरामा आउँदै उहाँ शेरबहादुर दाइसित भेट भयो। शेरबहादुर दाइसित भेट भइसकेपछि शेरबहादुर दाइले तिमीले मलाई पनि मन छ, तिमीले गर्ने भए म गरौँ भन्ने हिसाबले अनि ल हुन्छ नि त दाइ भनेर कम्पनी सुरु गरियो। यहाँको कम्पनी अहिले त्यो राम्रै छ। अहिले हामी 3 जना भएर यो सञ्चालन गरिरहेछौँ। विदेशमा भन्दा त स्वदेशमै राम्रो हुन्छ नि। अब आफ्नो घर परिवारसित बस्न पाइयो अनि सबैसित चिनजान हुन्छ, काम पनि त्यही हिसाबले हुन्छ। विदेशमा के हुन्छ भने हजुरको खानाको ठेगाना हुँदैन, अनि बिहान टाइममा जानुपर्ने हुन्छ, अनि बेलुका कतिर आउने त्यो ठेगाना हुँदैन, अनि सबै कुराहरू समस्याहरू हुन्छ। एउटा समस्या हाम्रो नेपालमा के छ भने बिहान उठेर छोरो जागिर खोज्न जाने, अनि बिहान उठेर बाउ खेताला खोज्न जाने, अनि बेलुका बुवा पनि थाकेर घर आउने, अनि त्यसपछि आज खेताला पाइनँ भनेर बुवा पनि बुढो मान्छे थाकेर घर आउने, अनि जवान छोरो पनि आज मैले जागिर पाइनँ, जागिर खोज्न गएको थिएँ मैले जागिर पाइनँ भनेर छोरो पनि थाकेर आउने कन्डिसन छ। नेपालमा कृषिमा युवाहरूलाई खासै त्यति ध्यान नदिएको अवस्था पनि देख्छु। र विदेश गयो भने रुखमा पैसा हुन्छ, अनि रुखबाट पैसा टिप्न पाइन्छ भन्ने एउटा त्यो किसिमको मानसिकताले गर्दा युवाहरू विदेशिएको छन्। हाम्रा यो पाखो बारी खनेर पनि मजाले यहाँ उत्पादन गरेर हामी मजाले बाँच्न सक्छौँ सर, यसमा लागि चाहिँ कुनै दुविधा छैन। हामीले चाहिँ के गर्न सकिन्छ भने जस्तै हामी यहाँ नजिक छौँ, बजारको नजिक छौँ, त्यो हिसाबले हामीले तरकारी खेती गरिरहेछौँ। दुर्गम गाडी नजाने ठाउँहरूमा अरू पशुपालन बाख्रा पाल्न सकियो,
भेडा पाल्न सकियो, कृषिमा आबद्ध चिज जे पनि गर्न सकियो। तपाईँको चाहिँ अब टिपेर स्टोर गरेर राख्न मिल्ने चिजहरू खेती गर्न सकिन्छ। अब हाम्रो चाहिँ सोचै खालि विदेश जाने, विदेश गएपछि सहज छ, हामीले एकदम सहज देखाएको छौँ। तर विदेश त अब म जाँदैन जानु त भन्दिनँ, विदेश जानुपर्छ होइन, केही कुरा देख्न सिक्नको लागि विदेश जानुपर्छ। तर उहाँबाट फर्किसकेपछि नेपालमा पनि आएर गर्नुपर्छ होइन। हरेक ठाउँहरूमा पाखाहरूमा हाम्रो हुन्छ नि सर, नहुने कुरा छैन। जस्तै तपाईँ बाख्रा पाल्न सक्यो नि, गाडी नजाने ठाउँमा बाख्रा पालन गर्न सक्यो। नेपालमा चाहिँ विदेशबाट त्यति खसीहरू आयात गरिरहेको छ, त्यसलाई त रोक्न सकिन्छ नि, त्यसलाई पनि हामीले पैसामा रूपान्तरण गर्न सकिन्छ। अब यो चिज सोखले भन्दा अनि अर्काको देखेको भन्दा मनले गरेको हुनु पऱ्यो, आत्माले गरेको हुनु पऱ्यो। आफ्नो आत्माले अनि आफूलाई कमारो बनाउन सक्नु पऱ्यो। पहिला कमारो बन्न पऱ्यो अनि पछि राजा बन्न पाइन्छ। अब यो तरिकाले काम गर्दै गयो भने यसमा अनसक्सेस छैन भन्ने कुरा चाहिँ मैले त देखिनँ। मैले किन भन्दाखेरि सरकारले अहिले जस्तो जेसुकै भए पनि अब समय, हालत अनि प्राकृतिक आपदा, यो विभिन्न प्रकारको यी समस्याहरू त दुनियाँमा जतिखेर पनि जसलाई पनि आउन सक्छन्। तर गर्दै जाने हो भने सही तरिकाले अहिलेको युवाले विदेशमा गएर लगानी गरेर नोकरी गर्नुभन्दा त्यही लगानीलाई यहीँ गरेर सरकारलाई कर तिरेर सरकारबाट सरकारले दिएको सहुलियत लिएर मजाले गर्न सक्ने हो भने 20-30 हजार 50 हजार कमाउनलाई विदेश जानु पर्दैन। यो क्षेत्रमा लाग्नको लागि हामीले त सुरुदेखि नै विदेश नजाउँ है, विदेश जानुभन्दा नेपालमै केही यति जति विदेशमा मेहनत गरिन्छ त्यो मेहनत नेपालमै गरिसक्यो भने केही हुन्छ। तर के हो भने हामीले जुन परम्परागत प्रणालीलाई चाहिँ नि हामी परिवर्तन गर्नै पर्छ र केही आधुनिक तरिकाले चाहिँ नि हामी गऱ्यौँ भने यही देशमा केही गर्न सकिन्छ। र अझै पनि धेरै साथीहरू, खास गरी युवा साथीहरू विदेशमा पलायन छन्। विदेशमा जुन पलायन 4 लाख 5 लाख 10 लाख 15 लाख लगानी गरेर जुन विदेश जानुभएको छ त्यो यहाँ लगानी गर्ने हो भने कृषिमा केही हुन्छ। तर राज्यले पनि केही संरक्षण गर्नुपर्ने हो। तर राज्यबाट चाहिँ नि जति हुनुपर्ने हो त्यो चाहिँ नि भएको जस्तो मलाई चाहिँ नि लागिरहेको छैन। किनभने सबैभन्दा ठुलो समस्या भनेको कृषिमा लागेको जति पनि हामीले देखेको समस्या भनेको मार्केटको समस्या छ। जस्तो हामी त अलिकति तराई बेल्टमा भएको कारणले यहाँबाट चाहिँ नि इन्डियाबाट सोझो नेपालमा आउने र यहाँको उत्पादनहरूलाई ठुलो मार पर्ने। सब्सिडी इन्डियामा बढी सब्सिडी पाइँदो रहेछ, त्यो सब्सिडी यहाँ चाहिँ नि सोर्स फोर्सले नै सब्सिडी लिने र जो वास्तविक किसान हो उसले नपाउने। त्यो कारणले गर्दा वहाँबाट जुन सस्तोमा आउँछ त्यसले गर्दा चाहिँ मार्केट पाउनलाई चाहिँ निकै मुस्किल चाहिँ भइरहेको छ। र मार्केटको अवस्था राम्रो हुने हो भने हामी विदेश जानु पर्दैन, नेपालमै बसेर पनि गर्न सक्छौँ भन्ने चाहिँ मेरो विश्वास चाहिन्छ। यो अहिले हाम्रो देशमा जति युवाहरू बाहिर गइरहनु भएको छ उहाँहरू चाहिँ त्यो बाध्यता भन्दा पनि एउटा किसिमको सोख, एउटा किसिमको लहर हो जस्तो मलाई लाग्छ। किन भन्दा यहीँ पनि अहिले रोजगारी गर्नै पनि 18-20 हजार रुपियाँको जागिर खान पनि खासै समस्या छैन। र कृषिमा अब मैले त एउटा किसिमको कन्फिडेन्ट छ, मैले गरेको छु हुन्छ भन्ने हिसाबले अहिले धेरै इन्भेस्टमेन्टमा गरेँ। 1 लाख 2 लाख त्यो मलेसिया जाने, कतार जाने, गल्फ जाने 2 लाख रुपियाँ त हाम्रो लगानी पर्छ। त्यो 2 लाखले कुनै एकजना युवा अथवा वयस्कले व्यवसाय सुरु गर्नुहुन्छ भने त उहाँ कमाउने पैसा त तपाईँ घरमै बसेर कमाउन सक्नुहुन्छ। ह्युज स्केलमा गर्न सक्नुहुन्न होला। 2 लाखले जति हुन्छ 1 साल त्यो सुरु गर्ने, त्यसपछि त्यहाँको रिटर्न त्यही इन्भेस्टमेन्ट गर्ने। बिस्तारै बिस्तारै चाहिँ 4-5 वर्षमा त त्यो बिजनेस त करोडौँको हुन जान्छ। तर 5 वर्ष तपाईँ विदेश बस्नुभयो भने एक त तपाईँ सकुशल आउनुहुन्छ आउनुहुन्न त्यो पनि ठेगान छैन। तपाईँ आउनुभयो भने 2-4 लाख 10 लाख रुपियाँ लिएर आउनुहुन्छ होला। आजको चाहिँ मूल्य वृद्धि हेर्दा त त्यो 10 वर्षपछि त्यो 10 लाख त अहिले 1 लाख बराबर हुन्छ भन्दा त बाहिर जाने त त्यो लहर हो के हो नबुझे हो युवाले, त्यो त मलाई थाहा छैन। मेरो विचारमा एउटा लहर फलानु पनि गयो, म पनि जानै पर्छ भन्ने किसिमको एउटा चाहिँ रङ म्यासेज फ्लो भइरहेको छ। घरको मान्छेकोबाट पनि त्यही किसिमको प्रेसर, कृषि चाहिँ यो हुँदै हुँदैन, यो चाहिँ गर्नै हुँदैन, हामीले गरेर के भयो तैँले के खास छ भन्ने किसिमको त्यो नेगेटिभ उसलाई चाहिँ इम्प्याक्ट पारिदिएर ह्यारेसमेन्ट मात्र गर्ने, कसैलाई चाहिँ केही नयाँ काम गर्न खोज्दा त्यसलाई चाहिँ प्रमोट गर्ने छैन कि त्यसलाई चाहिँ ह्यारेस गरेर बाहिरै जानुपर्छ बाध्य बनाउने किसिमको चाहिँ हाम्रो कल्चर भएको कारणले गर्दा पनि युवा पलायन भएको। नत्र 20-50 हजार कमाउनु त तपाईँको
5 लाख लगानी गऱ्यो भने म ग्यारेन्टी गरिदिन्छु महिनाको 50,000 त एउटा युवाले घरमा आनन्दले आफ्नो परिवारसँग बसेर कमाउन सक्छ। अहिलेको नयाँ युवा पिँढीमा कस्तो भयो भने मेरो देशमा कुनै पनि सुरक्षा छैन, सामाजिक सुरक्षा छैन, होइन रोजगारी छैन भन्ने खालको त्यो दिमागभित्र पस्यो। वास्तवमा भन्ने हो भने हामी कहाँ जति रोजगारी संसारमा अन्त छैन। हामीले आफ्नोमै बसेर केही न केही गर्न सक्छौँ। र म त्यस्ता युवाहरूलाई के अनुरोध गर्न सक्छु भने कृपया तपाईँहरू जानुहोस्, अध्ययनको लागि जानुभएको छ भने पनि जानुहोस्, होइन, अथवा केही सिक्छु भनेर जानुभएको छ भने जानुहोस्, रोजगारीका लागि केही समय जानुभएको भयो भने जानुहोस्। तर तपाईँले त्यहाँ गर्ने मेहनत आफ्नै देशमा आफ्नै माटोमा गर्नुभयो भने तपाईँ त्योभन्दा 100 गुणा बढी सुखी हुनुहुन्छ, आत्मसन्तुष्टि पनि हुन्छ र इकोनोमिकल्ली पनि तपाईँ यहाँ चाहिँ बाँच्न सक्नुहुन्छ। राम्रोसँग खुसीसँग आफ्नै परिवारसँग रहेर आफ्नै समाजमा रहेर आफैले एउटा सानो स्वरोजगारीको उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ। त्यो भएर म सबै युवा युवती भाइ बहिनी दाइ जो हुनुहुन्छ विदेशमा कृपया हाम्रै देशमा फर्कौँ, हामी हाम्रै माटोमा रमाउँ, हाम्रै माटोमा पसिना बगाउँ, होइन। सधैँ यो चाहिँ विदेश भन्ने कुरा चाहिँ राम्रो होइन। तपाईँको बल भइन्जेल तपाईँ विदेशमा चाहिँ पसिना बगाउने र भोलि बल सिद्धिएपछि नेपाल आउँदा आफ्नो माटोमा आउँदा यही माटोले तपाईँलाई सराप्छ। त्यस कारणले आफ्नै माटोमा फलौँ, आफ्नै माटोमा फलाउँ, आफ्नै माटोबाट चाहिँ बाँच्ने प्रयास गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। कुन कामको लागि जानु लाग्यो त्यो काम त्यहाँ गएर हुन्छ कि हुँदैन त्यो बुझेर मात्रै जानु पऱ्यो जानुले पनि त। अब एउटा काममा गइरहेको हुन्छ, अरू काम परिदिन्छ, त्यहाँ गइसकेपछि अब फर्केर आउने कुरा पनि आउँदैन। अब ऋण काटेर गएको हुन्छ, अब फर्किहालौँ भने यता ऋण तिर्न नसक्ने अवस्था पनि हुन्छ। त्यो कारणले चाहिँ अब जानै परेको खण्डमा चाहिँ अलिकति बुझेर, होइन, कुन कामको लागि जानु लाग्यो, त्यहाँ पुगेपछि को एजेन्ट मार्फत जानु लाग्यो, सबै कामहरू चाहिँ बुझेर मात्रै गएको राम्रो हो। सकेसम्म स्वदेशमै बसौँ, आफ्नै परिवारसँगै रमाएर काम गरौँ। पैसाले त कसलाई पुग्छ र? यदि विदेश जानै छ भने सिप सिकेर राम्रोसँग बुझेर मात्रै जाउँ र गएपछि पनि ध्यान दिएर वैधानिक तवरले काम गरौँ, ताकि स्वदेश फर्कदा हाँस्दै हाँस्दै आउन पाइयोस्, न कि यसरी बन्द बाकसभित्र। सबै कुरा बुझ्नु पर्यो, सबै डकुमेन्टहरू तयार हुनु पर्यो पहिलो कुरा। अनि कुन देशमा कुन सिपमा कुन चाहिँ काम गर्न जाँदैछ त्यो कुरा थाहा हुनु पर्यो। त्यो जुन काममा जाँदैछ त्योसँग सम्बन्धित सिप छ कि छैन त्यो कुरा बुझ्नु पर्यो, होइन। त्यसपछि आएर त्यो देशको भाषा, त्यो देशको कानुनको बारेमा आधारभूत ज्ञान लिनै पर्यो, तेस्रो महत्त्वपूर्ण कुरा, होइन। त्यसपछि आएर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले त्यो चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न गइरहेछौँ। पूर्व प्रस्थान अभिमुखीकरण तालिम नभई हुँदैन, त्यसमा यी सबै कुराहरू पनि पर्छन्। र एउटा योजना बनाउनु पर्यो। उहाँहरू त 2 वर्ष 4 वर्षको लागि नै जाने हो, आफ्नै परिवार आफ्नो बालबच्चाको लागि जाने हो, राम्रो भविष्य होस् भनेर जाने हो। आफूले कमाएको पैसा सदुपयोग कसरी गर्ने भन्ने त्यो योजना हुनु पर्यो। त्यो योजना सहित जानु पर्यो। आफूले कमाएको पैसा सुरक्षित ढङ्गले कसरी पठाउने ती कुराहरू बुझ्नु पर्यो। कार्यस्थलमा सुरक्षित कसरी हुने सबै कुराहरू बुझ्नु पर्यो। यति गर्न सक्यो भने भाषा, सिप, पूर्व प्रस्थान अभिमुखीकरण तालिम, त्यसपछि प्रिपरेसन र आफूले समस्या पर्दाखेरि कहाँ सम्पर्क गर्ने, के गर्ने आदि इत्यादि सबै सूचनाहरू आफूसँग लिएर जाने हो भने यहाँले भन्नुभयो जस्तो तुलनात्मक रूपले बढी लाभदायी पनि हुन्छ उहाँहरूको वैदेशिक रोजगार र सुरक्षित पनि हुन्छ। ल ठिकै छ, कुनै बाध्यतावश विदेश जानै पर्यो या जान मन लाग्यो, गइयो। कथम कदाचित उता समस्या पर्यो भने या घाइते भइयो भने या के थाहा आफन्तको उतै दुःखद अवसान नै भइदियो भने हामी कामना गर्छौँ त्यस्तो कसैको नहोस्, तर भइदियो भने सरकार अर्थात् हाम्रो अभिभावक हाम्रो लागि साथमा छ, जसले गठन गरेको यो वैदेशिक रोजगार बोर्डले यसमा पूर्ण रूपले साथ दिन्छ। यतिसम्म कि बोर्डले जानुअघि तालिम लिन प्रेरित गर्ने र सहयोग गर्ने हेतुले देशैभरि तालिम प्रदायक संस्था मार्फत सहयोग पनि गर्दै आएको छ। अर्थात् वैदेशिक रोजगार बोर्ड जानु पूर्वदेखि फर्केसम्मका र दुःखका सबै अवस्थामा औषधि र सारथी बनेको छ। फेरि अर्को महत्त्वपूर्ण कुरा, समयको माग, महामारीको पीडा, प्रविधिको प्रयोग र सेवाग्राहीको आवश्यकतालाई आत्मसात गर्दै
बोर्डले आफ्ना सम्पूर्ण सेवाहरू अनलाइन एप्सको प्रयोग गरी स्थानीय तहबाटै उपलब्ध गराउने काम पनि सुरुवात गरिसकेको छ। यो एक गतिलो फड्को हो वैदेशिक रोजगार बोर्डको। हजुर, जति कुराकानी गरे पनि, जति दृश्यहरू हेरे पनि अन्तिममा निष्कर्ष यही आउँछ कि कामकै लागि अब विदेश जानु जरुरी छैन। स्वदेशमै स्वरोजगारी छ। धेरैवटा ठाउँमा थोरै कमाइ होला, त्यो अलग कुरा हो। आफ्नै देशमा बसेर परिवारसँग बसेर निरन्तर लामो समयको लागि त्यो थोरै कमाइ पनि धेरैभन्दा बढी हुन्छ, धेरैभन्दा राम्रो हुन्छ। यो हामीले बुझिसक्यौँ। तर फेरि पनि भन्छौँ, यदि जाने छ भने वैदेशिक रोजगारीमा जानु पूर्व तालिम लिनुहोला, सिप सिक्नुहोला, दक्ष बनेर जानुहोला, राम्रोसँग बुझेर जानुहोला। कुनै पनि सल्लाह सुझाव चाहियो या सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्ड हरदम तयार छ सहयोग गर्न, सल्लाह दिन। सँगसँगै अर्को कुरा पनि भन्छौँ हामी, वैदेशिक रोजगारमा गइसकेपछि कुनै समस्या आयो भने त्यसको लागि पनि सम्पर्क गर्न सकिन्छ। अहिले त प्रविधिको समय हो, संसारका जुन कुनामा भए पनि सम्पर्क गर्न कुनै पनि गाह्रो छैन। हामीले स्क्रिनमा ठेगाना देखाइरहेका छौँ, त्यो ठेगानामा गएर टेलिफोन गर्दा पनि हुन्छ, टोल फ्री नम्बरमा, अनि वेबसाइटमा हेरेर त्यहाँ सम्पर्क गर्ने माध्यमहरू बताइएको छ, त्यहाँ हेर्दा पनि हुन्छ। फेसबुक पेजहरू पनि छन्, वैदेशिक रोजगार बोर्ड भनेर सर्च गर्नुभयो भने जताततै भेट्न सकिन्छ। आजलाई छुट्टिन्छौँ, फेरि पनि भन्छौँ, आफ्नै माटोमा सुन फलाउँ, सकेसम्म विदेश किन जाने। यो कार्यक्रम यहाँहरूले एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा हेर्न सक्नुहुन्छ। साथै विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हामीले यो कुरा बारम्बार यहाँलाई भनिरहेका छौँ। युट्युबमा हेर्न सक्नुहुन्छ। फेसबुकमा त हामी हरेक शुक्रबार साँझ 7:25 बजे लाइभ नै प्रस्तुत गर्छौँ नेपाल टेलिभिजनको फेसबुक पेजमा। अर्को हप्ता फेरि पनि आउँछौँ। हामीले धेरै कुराकानी गर्न बाँकी नै छ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल यो कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।